हाम्रो छिमेकी भनौँदो राष्ट्रले जुन किसिमले लिम्पिया धुरा र लिपुलेख र कालापानीको जुन किसिमले आफ्नो नक्सामा समाहित गरेको छ त्यसको विरुद्धमा जान्छ लाग्छ मलाई आज सम्पूर्ण नेपाली जनता 3 करोड नेपाली जनता जाग्न पर्ने थियो तर अझै पनि पुगेको छैन। भारतको यो दादागिरी र नेपाली नेताहरूको त्यो लम्बसरवादको चाहिँ जुन उपज हो जुन आज नेपाली जनताले हाम्रो देशको प्रधानमन्त्री हुन त हामीले विभिन्न बात फेर्यौँ विभिन्न तन्त्रमा छौँ हामी तर आज हाम्रो देशको सच्चा प्रधानमन्त्री थियो भने आज त्यो घटनाक्रम बाहिरिने बित्तिकै नेपालको कार्यकारी प्रधानमन्त्रीले गएर सिमानामा झन्डा काट्न सक्नुपर्छ। त्यो खाले प्रधानमन्त्री हामीलाई चाहिएको छ। आज राष्ट्रको सीमाको सुरक्षा गर्न नसक्ने यो माटोको रक्षा गर्न नसक्ने त्यो खाले प्रधानमन्त्री जुनसुकै दलको भए नि त्यो काम छैन। प्रधानमन्त्रीले आजै राजीनामा दिनुपर्छ। र हेर्नुहोस् आज राष्ट्रको लागि आज यो माटोको लागि जसरी नेपालीहरूको जुन माया देखियो केही केही पार्टीका झन्डा बोकेर यो भारतले नेपालको चाहिँ जुन भूमि कब्जा गरेको विरोध भयो तर आम नेपाली जनता उठेको खै नेपालको झन्डा बोकेर उठेको खै उठ्नुहोस् भोलि बिहानैबाट उठ्नुहोस् आज रातिबाट उठ्नुहोस् यो देशको रक्षा अब नेपाली जनताले गर्नेछ। कुनै यो बात त्यो बात होइन यो पार्टी त्यो पार्टी होइन आज म साई युवा शक्ति नेपालको अध्यक्षको हैसियतले होइन आज म एउटा नागरिकको हैसियतले एउटा नेपालीको हैसियतले यो राष्ट्रको लागि यो माटोको लागि रगत बगाउन तयार छु भारतसँग लड्न तयार छु। आज हेर्नुहोस् यो पीडा जुन किसिमको पीडा आज हामीले आज यो नेपालको इतिहासमा हामीलाई कहिले पनि यस्तो पीडा थिएन। हुन त चाहिँ आजभन्दा 2011 सालदेखि जुन एउटा चाहिँ सीमा विवाद त भएको थियो तर औपचारिक रूपमा जसरी अहिले जम्मू काश्मीरलाई भारतले खायो त्यही समयमा आज जसरी नेपाली भूमिलाई भारतले खाएको छ नेपाली जनता खोइ खोइ नेपालीपन खोइ खोइ नेपाली माटोको माया खोइ त्यस कारणले यो दलको झन्डा र दलको चाहिँ एजेन्डामा लाग्न म सम्पूर्ण नेपाली जनतालाई आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र हेर्नुहोस् आज सेना खै हिजो राजा यो देशको परमाधिपति हुँदाखेरि आज नेपालको राजा परमाधिपति हुँदाखेरि सेनाले सीमाको रक्षा गरेको थियो। आज राष्ट्रपति परमाधिपति होइन विद्यादेवी भण्डारी परमाधिपति होइन विद्यादेवी भण्डारी बोलेको खै विद्यादेवी भण्डारीलाई लिएर जाउँ सीमाको चाहिँ सिमानामा झन्डा काट्न हामी होइन भने यो सिङ्गो गणतन्त्र यो सिङ्गो व्यवस्था फेल भएको छ अब यो व्यवस्था उल्टिनुपर्छ र नेपाली जनताको शासन पुनस्थापित ल हेर्नुहोस् अब यहाँ धेरै लामो समय होइन आज हामीले गर्ने समय छ राष्ट्रको लागि
यो माटोको लागि पसिना बगाउने समय छ, पर्याएको खण्डमा रगत बगाउने समय छ। त्यसकारणले सम्पूर्ण नेपाली जनता दाजुभाइहरू एक ठिक्का भएर यो लिम्पिया धुरा र लिपुलेक र काला पानीलाई हामीले नेपालमा पूर्ण रूपमा समाहित गर्नुपर्छ। यदि भारतले त्यो नक्सा नफेरेको खण्डमा भारतको गाडी, भारतको एम्बेसी, भारतको नामको कुनै पनि चिज अब हामी नेपाली जनताले स्वीकार्ने छैनौँ। त्यस कारणले सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो साङ्केतिक विरोध हो। हामीले चाहने हो भने अहिले एमएससीभित्र छिरेर रातुलाई निकाल्न सक्छौँ, तर केही समयको अल्टिमेटम दिन चाहन्छु। एक हप्ताभित्रमा यदि चाहिँ भारतले त्यो नक्सा नसच्याएको खण्डमा भारतको एमएससी नेपाली जनताले कब्जा गर्नेछ। यो मेरो मात्रै आवाज होइन, सम्पूर्ण नेपाली जनताको आवाज हो। यो सम्पूर्ण नेपालमा रहेका सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूको आवाज हो। त्यस कारणले एक ढिक्का भएर राष्ट्रियताको लडाइँमा सम्पूर्ण नेपाली जनता जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई खेलाची नसोचौँ, यो खेलाची होइन। यो राष्ट्रपतिको प्रहार भनेको एउटा जीवन जीवन र मरणको सवाल छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ सामान्य विरोध गरेर, सामान्य जुलुस गरेर यसलाई टुङ्गोनी काम नगरौँ। कुनै पनि हालतमा भारतले घुँडा टेक्नुपर्छ। नटेकेको खण्डमा भारतको सम्पूर्ण कुराहरूलाई बहिष्कार गर्दै भारतको एमएससी हामी कब्जा गर्नुपर्छ। र यति भन्दै सम्पूर्ण समृद्ध छ हार्दिक धन्यवाद दिँदै के छ आज हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ कि भारतको सीमा काहीँ मिचिँदाखेरि मर्ने पहिलो नेपाली हुन्छ। किनकि भारतको जम्मू कश्मीरमा हेर्नु, एलएसु कारगिलमा हेर्नु, त्यहाँ मर्ने नेपालीहरू छन्। नेपालको सीमा मिचिँदाखेरि आज भारतले के गरिरहेको छ? हामी भारतको सीमा बचाउनको लागि पाकिस्तानसँग लडिरहेका छन्, नेपाली वीर गोर्खालीहरू भारतको हरेक क्षेत्रमा लडिरहेका छन् आज। तर जुन देशको सिपाहीले भारतको सीमालाई बचाइरहेको छ, जुन देशको सिपाहीले भारतको एलएसीमा लडिरहेको छ आज, त्यही देशको सिपाहीको सीमा भारतले खुल्लम खुल्ला मिचिरहेको छ। के यही हो वीरता? यही हो वीर गोर्खालीको नाम, जसको सीमा हामी रक्षा गर्नको निम्ति एलएसी कारगिलमा रगत बगाइरहेका छौँ। आज त्यही देशले हाम्रो देशको सीमा, हाम्रो देशको भूमिलाई मिचिरहेको छ। त्यसैले अहिलेको एउटा मूल नारा छ, गो ब्याक इन्डिया, कम ब्याक गोर्खा। किनकि गोर्खाको आवश्यकता भारतलाई रहेन, गोर्खाको आवश्यकता नेपालीलाई रहेको छ। र ती नेपालीहरू जो भारतको सीमा रक्षा गर्नको निम्ति राइफल बोकेर आफ्नो प्राण दाउमा राखिरहेका छन्, ती सम्पूर्ण हजारौँ नेपाली गोर्खाहरूलाई म के भन्न चाहन्छु भने, त्यो देशको तिमीले रक्षा गरिरहेको छौ जसले तिम्रो आमाको अस्मिता लुटिरहेको छ, तिम्रो देशको सीमा लुटिरहेको छ। यो संसारको सबैभन्दा कायर हुनेछौ यदि तिमीले अब पनि भारतको सीमा रक्षा गर्न एलएसीमा लड्नेछौ, जम्मू कश्मीरमा लड्नेछौ, या भारतको सपोर्ट गर्दै तिमी पाकिस्तानसँग लड्नेछौ। जुन देशले तिम्रो देशको सीमा लुट्छ, जुन देशले तिम्रो सीमा अतिक्रमण गर्छ, त्यो देशको सीमा रक्षा गर्नु त्यो वीर गोर्खाली होइन, त्यो संसारकै सबैभन्दा कायर नेपाली हुनेछ, गद्दार नेपाली हुनेछ। त्यसैले एउटा मूल नारा, गो ब्याक इन्डिया, कम ब्याक गोर्खा। गो ब्याक इन्डिया, कम ब्याक गोर्खा। गो ब्याक इन्डिया, गो ब्याक इन्डिया, कम ब्याक गोर्खा। भारतीय राजदूत राज्यमध्ये, भारतीय राजदूत राज्यमध्ये, राष्ट्रवादी सरकार चाहिँदैन, राष्ट्रवादी सरकार चाहिँदैन, राष्ट्रवादी सरकार चाहिँदैन, राष्ट्रवादी सरकार चाहिँदैन। Come back, Gorkha! Come back, Gorkha! Come back!
राजदरबार खाली घर खाली घर खाली घर भारतीय राजदरबार खाली घर खाली घर खाली घर भारतीय राजदूत राजमध्ये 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 भारतीय राजदूत राजमध्ये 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 नालायक सरकार मुर्दाबाद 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 दलाल सरकार चाहिदैन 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 दलाल सरकार चाहिदैन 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 बैक अफ इन्डिया बैक अफ इन्डिया बैक अफ इन्डिया बैक अफ इन्डिया राष्ट्रवादी एक औ एक औ एक औ राष्ट्रवादी एक औ एक औ एक औ राष्ट्रवादी एक औ एक औ एक औ कम बैक गोरखा कम बैक गोरखा कम बैक गोरखा दलालहरु होसियार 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 दलालहरु होसियार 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 राष्ट्रप्रेमी एक औ एक औ एक औ राष्ट्रप्रेमी एक औ एक औ एक औ भारतीय राजदूतावास खाली घर खाली घर खाली घर भारतीय राजदूतावास खाली घर खाली घर खाली घर भारतीय राजदूतावास खाली घर खाली घर खाली घर सुरक्षाकर्मी पछि हट पछि हट पछि हट सुरक्षाकर्मी हाम्रो नेपाली जनता जागेका छन् र अहिले हामी शाही युवा शक्ति नेपालले पनि जुन किसिमले मान्छेहरूलाई जगाएर राष्ट्र ठुलो माटो ठुलो माटोको रक्षाको लागि अब हामी जुन नेपाली जनता चाहिँ जाग्न परिरहेको छ त्यस कारणले चाहिँ अहिले जुन केपी ओली सर भारतको जतिसुकको विरोध गरे पनि केपी ओली प्रधानमन्त्रीज्यूलाई उहाँलाई सम्झाउन चाहन्छु जो नागरबन्दीको टाइममा उहाँसँग भएको राष्ट्रवाद आज कहाँ गयो मन्त्रालयले निकालेको विज्ञप्ति तपाईँ कति निर्लज्ज कति लाजमर्दो नेपाल सरकारको उपस्थिति नभएको छ त्यस कारण के छ भने आज राजा नहुँदा मतियारहरूले जसरी देश बेचिया छन् सबैभन्दा यसको मूलजड भनेको भ्रष्टाचारै देखियो किनकि भ्रष्टाचार नौलाएको कारणले चाहिँ नेपालको सीमा बेचिएको छ नेपालको खोला नाला बेचिएको छ त्यस कारणले अब नेपाली जनताहरू चाहिँ सधैँ बेचेको कुरा सहने मात्रै त्यो कुरा फिर्ता लिन सक्नु पऱ्यो जल्दी गल्ती गरेर त्यसलाई नेपाली जनताले अब कारवाही गर्नेछ र नेपालको भूमि हामी कुनै पनि हालतमा जसरी हुन्छ हामी फिर्ता लिएर छाड्नेछौँ यो सम्पूर्ण नेपाली जनताको अठोट रह्यो samasko awaz.com